नमस्कार। नेपाली टिभीको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँलाई स्वागत छ। म ऋतु सबादुरा। सुरु गरौँ आजको चहल पहल। गैर आवासीय नेपाली सङ्घ युके र नेपाल पत्रकार महासङ्घ युके को संयुक्त आयोजनामा 31 मे लन्डनमा हुने च्यारिटी कार्यक्रमको तयारी बैठक सम्पन्न भएको छ। आइतबार ग्रिनफोर्ड स्थित ब्लू अर्किड रेस्टुरेन्टमा भएको बैठकमा नेपाल पत्रकार महासङ्घ युके आबद्ध पत्रकार र गैर आवासीय नेपाली सङ्घ युकेका पूर्व तथा वर्तमान पदाधिकारीहरूको उपस्थिति थियो। बैठकमा एनआरएन युके संरक्षक एवं पूर्व अध्यक्ष कुल आचार्यले पत्रकार कल्याणकारी कोष स्थापना र त्यसको सञ्चालनबारे प्रष्ट भएर अगाडि बढ्न सुझाव दिएका थिए। उनले आफ्नो कार्यकालदेखि नै पत्रकारसँग सहकार्य गरेर अगाडि बढ्न कामको सुरुवात भएको स्मरण गर्दै आगामी कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न पूर्ण सहयोग गर्ने बताए। गैर आवासीय नेपाली सङ्घ युकेका पूर्व महासचिव रामशरण सिमखलाले यसअघि च्यारिटी कार्यक्रम गर्दा आफूले प्राप्त गरेका अनुभवहरूलाई सुनाएका थिए। एनआरएन युकेका उपाध्यक्ष कृष्ण तिमिल सिन्हाले पत्रकार कल्याणकारी अक्षय कोषका लागि आवश्यक पर्ने सम्पूर्ण सहयोग गर्ने बताउँदै कार्यक्रमलाई पूर्ण रूपमा व्यवस्थित बनाएर अगाडि बढाउन सुझाव दिए। बैठकमा च्यारिटी कार्यक्रम तयारी समितिका संयोजक फणीन्द्र भट्टराईले हालसम्म भएका गतिविधिबारे जानकारी दिएका थिए। सो अवसरमा एनआरएन युकेका सचिव दासु पाण्डेले एनआरएन र पत्रकार महासङ्घको सहकार्यमा स्थापना हुन लागेको कल्याणकारी कोषको सञ्चालनको विधि र प्रक्रियाबारे दुवै संस्थाबीच छलफल हुनुपर्ने बताए। नेपाल पत्रकार महासङ्घ युके शाखाका अध्यक्ष चिरण शर्माले यो अक्षय कोष पत्रकारको हितमा प्रयोग हुने बताउँदै गैर आवासीय नेपाली सङ्घ युकेसँगको सहकार्यले दुवै संस्थाको सम्बन्धमा नयाँ उचाइ थप्ने जिकिर गरे। उनले च्यारिटी कार्यक्रममा सबै पक्षको सहयोग रहने अपेक्षा व्यक्त गरेका थिए। बेलायतको बर्मिङहम स्थित एक पुस्तकालयले नेपाली भाषा कक्षा पठन पाठनको सुरुवात गरेको छ। स्थानीय शान्ति नेपाली समाज बेलायतको पहलमा सो कक्षा सञ्चालनमा आएको बताइएको छ। हप्ताको एक दिन शनिबार हुने सो नेपाली भाषा कक्षामा करिब 20 जना विद्यार्थी रहेको समाजका प्रचार विभाग प्रमुख भूपेन्द्र पाठकले बताए। गत महिनादेखि सञ्चालनमा आएको सो कक्षा सीता खरेलले सञ्चालन गर्दै आएकी छिन्। पछिल्लो समयमा बेलायतका विभिन्न सहरमा नेपालीहरूको जनघनत्व बढ्दै आएका कारण नेपाली भाषा कक्षामा पनि वृद्धि हुँदै गएको छ। नेपालको ताप्लेजुङमा भएको आगलागीबाट पीडितहरूका लागि लन्डनमा सहयोग सङ्कलन सुरु गरिएको छ। विपत्तिमा परेका ताप्लेजुङवासीहरूको सहयोगार्थ प्रवासी मञ्च युके, ताप्लेजुङ सोसाइटी युके सँगै समाजसेवी ईसा गुरुङ लगायतले आर्थिक सहयोग अभियान चलाएका छन्। प्रवासी मञ्चले सहयोग सङ्कलन सुरु गरेको केही दिनभित्रै झन्डै 2000 पाउन्ड बराबरको रकमका लागि प्रतिबद्धता आइसकेको मञ्च अध्यक्ष रामशरण सिमखलाले जनाए। त्यस्तै ताप्लेजुङ सोसाइटी युकेले पनि आगलागी पीडित जिल्लावासीका लागि सहयोग जुटाउने जनाएको छ। आइतबार बसेको सोसाइटीको बैठकले पीडितलाई राहतका लागि सहयोग सङ्कलन गर्ने निर्णय गरेको हो। अध्यक्ष लक्ष्मी घिसिङले विपत्तिमा परेको जिल्लावासीलाई संस्था मार्फत सहयोग जुटाउने कार्य छिट्टै सुरु गर्ने भन्दै सहयोगका लागि सबैलाई आह्वान गरेका छन्। उता बेलायत स्थित समाजसेवी ईसा गुरुङले पनि आगलागी पीडितका लागि सहयोग सङ्कलन गरिरहेकी छिन्। फेसबुकमा अभियान चलाएर नेपालमा विभिन्न सामाजिक सहयोग गर्दै आएकी उनको यस अभियानमा बेलायत अलावा अन्य देशमा बस्ने नेपालीहरूले पनि सहयोग गरिरहेका छन्। नेपाली जनसम्पर्क समिति पोर्चुगलको 4औं अधिवेशनमा सहभागी हुन आएका कङ्ग्रेस केन्द्रीय सदस्य एवं सभासदहरू गगन थापा र धनराज गुरुङलाई पहिचानवादीहरूले कालो झण्डा देखाउन खोज्दा झडप भएको छ।
पहिचानवादी सङ्गठनका सदस्यहरूले कालो झण्डा देखाउने भन्दै जनसम्पर्क समितिको अधिवेशन भार्न खोजेपछि उनीहरूलाई हल बाहिर निकालिएको थियो। कालो झण्डा, पम्पलेट र पहिचान झल्कने नाराबाजी सहित विरोध प्रदर्शन गरिरहेको बेला आयोजक समितिका व्यक्तिहरूले आक्रमण गरेको पहिचानवादीहरूले आरोप लगाएका छन्। आयोजक जनसम्पर्क समितिका निवर्तमान अध्यक्ष सहितले पहिचानवादीहरूलाई हल बाहिर निकालेका थिए। औपचारिक कार्यक्रममा फाँड भैलो मचिएपछि सुरक्षाकर्मीहरू आएर नियन्त्रण गरेका थिए। अधिवेशनले लक्ष्मीप्रसाद सापकोटाको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको छ। यस्तै नेपाली जनसम्पर्क समिति बेल्जियमले युरोप भ्रमणमा रहेका नेपाली कङ्ग्रेसका नेताद्वय धनराज गुरुङ र युवा नेता गगन थापाको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। गत साता लुबेनमा सम्पन्न उक्त कार्यक्रममा नेताद्वयले समावेशी संविधान बनाउन आफ्नो पार्टी नेपाली कङ्ग्रेसले पहल गरिरहेको बताएका थिए। नेपाली जनसम्पर्क समिति बेल्जियमका अध्यक्ष सन्तोष जोशीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा एनपिसिसी युरोपका अध्यक्ष दिलबहादुर गुरुङ, नेपाली जनसम्पर्क समिति बेल्जियमका संस्थापक ध्रुव पौडेल, पूर्व अध्यक्ष इन्द्र छेत्री, निवर्तमान अध्यक्ष गङ्गाधर गौतम लगायत युरोप स्तरीय नेपाली जनसम्पर्क समितिका पदाधिकारी र अन्य विभिन्न संस्थाका प्रतिनिधिहरू सहभागी थिए। शेर्पा सङ्घ बेलायतको 6औं महाधिवेशनले साना शेर्पाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। गत साता बेलायतमा सम्पन्न अधिवेशनले शेर्पाको अध्यक्षतामा आगामी 3 वर्षका लागि नयाँ कार्यसमिति चयन गरेको हो। अधिवेशनले समितिको उपाध्यक्षमा आङ दावा शेर्पा, महासचिवमा नवाङ ग्यात्सो शेर्पा, सचिवमा फुर्वा शेर्पा, कोषाध्यक्षमा दावा वाङदी शेर्पा र सहकोषाध्यक्षमा याङजी शेर्पालाई चयन गरेको छ। त्यस्तै भाषा तथा सांस्कृतिक सचिव र सहसचिवमा क्रमशः पेमा लामु शेर्पा र जाङमु शेर्पा, प्रेस विभागमा आङ गेलु शेर्पालाई चयन गरेको छ। अधिवेशनले दावा शेर्पा स्कटल्यान्ड, निमा नुर्बु शेर्पा योक्साय, ओङछु शेर्पा डेभोन र लाक्पा शेर्पा बेजिङस्टोक प्रतिनिधिमा चयन गरेको छ। शेर्पा सङ्घका अध्यक्ष रिन्जी शेर्पाको सभापतित्व तथा बुद्धिस्ट कम्युनिटी सेन्टर बेलायतका अध्यक्ष काजी शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न सो अधिवेशनमा बेलायतका विभिन्न स्थानबाट शेर्पाहरूको सहभागिता रहेको थियो। बन्द सत्रको कार्यक्रममा ग्याल्पो लोसार कार्यक्रम 2015 का संयोजक चान लामाले कार्यक्रम भव्य रूपले सफल भएको बताएका थिए। सो अवसरमा सङ्घको आर्थिक साङ्गठनिक प्रतिवेदन उप छलफल गरिएको थियो। त्यस्तै आगामी कार्यकाल 3 वर्षको बनाउन उठेको प्रस्ताव पारित भएको थियो। कार्यक्रमको अन्तिममा अध्यक्ष रिन्जी शेर्पाले विगत 2 वर्षसम्म आफूलाई साथ दिई कार्यकाल पूर्ण रूपले सफल पार्न सहयोग पुर्याउनेहरूलाई धन्यवाद दिएका थिए। समारोहको अन्त्यमा नेपालको ख्यातिप्राप्त डीजे तेन्जिङ शेर्पाको साङ्गीतिक प्रस्तुतिमा सहभागीहरूले मनोरञ्जन लिएका थिए। मार्च 28 विश्व अर्थ आवर युकेवासी नेपालीहरूले पनि एक साहित्यिक गोष्ठी गरी मनाएका छन्। कार्यक्रममा सहभागीहरूलाई सम्बोधन गर्दै पूर्व काउन्सिलर धन गुरुङले नयाँ ठाउँ र नयाँ परिवेशमा रहेका नेपालीहरूले अर्थ आवर मनाउनुको ठूलो महत्त्व रहेको बताए। त्यस्तै किरात याक्थुङ चुम्लुङ युकेका अध्यक्ष काजीमान याक्सोले अर्थ आवरबारे सर्वसाधारण सबैलाई जानकारी हुन जरुरी रहेको जनाए। सो अवसरमा वातावरणविद विजय हितानले अर्थ आवरको इतिहास तथा औचित्यको बारेमा जानकारी गराएका थिए। गोष्ठीमा बेलायतमा रहेका केही स्रष्टाहरूको वातावरण सम्बन्धी सिर्जना वाचन गरिएको थियो। हरेक वर्षको मार्च महिनाको अन्तिम शनिबारलाई विभिन्न कार्यक्रम गरी विश्वव्यापी अर्थ आवर मनाउने प्रचलन सन् 2007 देखि सुरु भएको हो। यस वर्ष 162 मुलुक वातावरण बचाउने यस अभियानमा सहभागी छन्।
अर्थ आवरको साँझ आफ्नो स्थानीय समयअनुसार 8:30 बजेदेखि 9:30 बजेसम्म 1 घण्टा घर, कार्यालय र रोडका बत्तीहरू निभाउने गरिन्छ। विश्व नेपाली साहित्य महासङ्घका विश्वासदीप तिङ्गेलाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा वातावरणविद हितानलाई महासङ्घको संरक्षक सदस्यता प्रदान गरिएको थियो। आजकल त बुढी बिना जिउकी जस्तो लाग्छ, यो मेरो निकै मनपर्ने हो। आजकल त बुढी बिना जिउकी जस्तो लाग्छ, प्यार प्यार गर्ने उसको मुखलाई सिउकी जस्तो लाग्छ। यो बुढाबुढीमा बिस्तारै बिस्तारै हुने यो एउटा प्रक्रिया रहेछ। आजकल त बुढी बिना जिउकी जस्तो लाग्छ, प्यार प्यार गर्ने उसको मुखलाई सिउकी जस्तो लाग्छ। कहिलेकाहीँ त अति अति टेन्सन भएपछि माया मारी 2-4 झापड दिउ कि जस्तो लाग्छ। यस्तो यहाँलाई भएको छ कि छैन? फेसबुकको फोटोहरूले छल गरे साथी, दिलभित्र गहिरो गाडा माया भर्यो साथी। प्रोफाइल सबै पल्टाएर सरसर्ती हेर्दा आफू जत्रै छोरा भएको आमा परे साथी। बाहिर चाहिँ चिटिक्क परेको फोटो सिङ्गल भनेर राखेको हुँदो रहेछ, कोट्याउँदै गयो होइन आफू जत्रै छोरो। पन्छीहरू फुरफुर गरी डुबुल्की मार्न आउँछन्, किनारका वृक्षका हाँगाहरू लत्री र लत्री मलाई छुन खोज्दै घाम छेक्छन्। जाडो टार्न बेसी झरेका शेर्पा दाइका खच्चड हिमाल उक्ले जस्तै फुल पारेर ओथार बस्न, समुद्रदेखि नदीको सिरानतिर उक्लिँदै गरेका माछाका बथानलाई भेट्छु र म मेरो गन्तव्य खोज्दै सागरतिर बगिरहेको हुन्छु। हेर्छु खुट्टाको डोब माटोमा, खोज्छु आफैलाई देशभित्र। बाजेले लगाएको खिर्की हेर्छु, चेप्चुले खोपेको चौतारो हेर्छु। कहीँ कतै छ होला, उहिले पक्कै थियो। चौतारोमा सुम्निमाको परिचय थियो, खिर्कीमा बाजेको पसिना थियो, मानव सभ्यताको विकास थियो। आज म खोजिरहेको छु आफ्नै देशभित्र हराएको मेरो परिचय र अनुहार। आज म खोजिरहेछु आफ्नै देशभित्र हराएको परिचय र मेरो अनुहार। यति बेला चहल पहलमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। हेरिरहनुहोला नेपाली टिभी। नव वर्ष 2072 सालको शुभ अवसरमा म्याग्दी प्रवासी नेपाल संघ मोना युके प्रस्तुत गर्दछ नयाँ वर्ष शुभकामना साँझ 2072। मिति सैटरडे 25 अप्रिल 2015। समय 2 PM onward। स्थान सैमुअल कोजी कलेज, भ्यालेन्टाइन रोड, फरवर्न ह्यान्ड, GU 148SS। प्रवेश शुल्क एडभान्स पर्चेजमा एडल्टको लागि 12 पाउन्ड, डोरसेलको लागि 14 पाउन्ड, चिल्ड्रेन 6 to 12 years 6 पाउन्ड, 5 वर्ष भन्दा तलको बालबालिकाहरूको लागि इन्ट्रान्स फ्री। गेट ओपन 1 PM onward। कार्यक्रमका आकर्षणहरू मोना युके को प्रायोजनमा ख्याति प्राप्त लोकदोहोरी गायिका निता पुन मगर, खोजी प्रतिभाको विजेता दुर्गा परिया र चर्चित लोकदोहोरी गायक गणेश गुरुङको साथै धौलागिरी नौमती बाजा सहित विविध सांस्कृतिक कार्यक्रमहरू। बेलायतमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि सम्पर्क मिस्टर खिम शेरचन, जनरल सेक्रेटरी मोना युके। टेलिफोन 07708888100। मिस्टर बिल पूर्जा, कल्चर इन्चार्ज मोना युके। टेलिफोन 07738524846। मिस्टर दल जगजली, Vice President and Coordinator Mona UK. Telephone 07455264901। हाम्रो म्याग्दी, हाम्रो गौरव। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अब बाँकी चहल पहल। प्रथम नौमती बाजा गुल्मी युके को प्रमुख संयोजकमा 5औं कार्यकालका लागि पनि ओम प्रसाद थापा नै चयन भएका छन्। शनिबार सम्पन्न साधारण सभाले थापालाई नै नयाँ कार्यकालका लागि सर्वसम्मतिले जिम्मेवारी सुम्पिएको हो। त्यस्तै समूहको कोषाध्यक्षमा पूर्ण बलाल र बाजा संरक्षक तथा मेन्टेनेन्स संयोजकमा भीम थापा सर्वसम्मत भए।
फानबरो स्थित रसमोर कम्युनिटी सेन्टरमा संयोजक थापाको अध्यक्षतामा भएको साधारण सभामा वार्षिक आर्थिक प्रतिवेदन पारित गरिएको थियो। सो अवसरमा बाजा समावेशी बनाउन तिल थापा र ओम बुढाथोकीले गरेको प्रस्तावमा भएको छलफलपछि सामूहिक रूपमा तालिम सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यस क्रममा बिन भुजेल, लाल काउछा, बिल बलाल, टोपपल्ली, राम गलामी लगायतले समूहका विगतका कामहरूको मूल्याङ्कन गर्दै भविष्यमा सुधारका लागि सुझाव दिएका थिए। त्यस्तै प्रमुख संयोजक थापाले नयाँ कार्यकालका लागि पनि जिम्मेवारी दिएकोमा सबैलाई धन्यवाद दिँदै आउँदा दिनमा युकेको नौमती बाजालाई अझै बढी परिष्कृत र विकसित गर्नेतर्फ आफू लागि पर्ने प्रतिबद्धता जनाए। सन् 2010 देखि बेलायतमा सञ्चालनमा आएको नौमती बाजा गुल्मी युकेले गुल्मी स्थित आशा अपाङ्ग केन्द्रलाई नियमित रूपमा आर्थिक सहयोग समेत गर्दै आएको छ। तमुदी युकेले हरेक वर्ष आयोजना गर्ने मेगा स्पोर्ट गोर्खा कपको यस वर्षको संस्करणका लागि तयारी सुरु भएको छ। गोर्खा कपको तयारीको लागि अन्डरसट स्थित भेटघाट रेस्टुरेन्टमा सम्पन्न तयारी बैठकमा खेल प्रायोजकहरू, भेन्यू बुकिङ, स्वास्थ्य सुरक्षा, व्यवस्थापन, अतिथि, सञ्चार लगायत विषयहरूमा छलफल भएको हो। गोर्खालीहरू बेलायती सेनामा भर्ना भएर सेवा भएको 200 वर्ष पुगेको अवसर पारी यस वर्षको प्रतियोगितामा विशेष प्रदर्शनी समेत गरिने भएको छ, जस अन्तर्गत प्याराजम्प 200G लेखेको झण्डा र नेपाली राष्ट्रिय झण्डासहित खुकुरी डान्स र ब्यान्ड बाजा अथवा नेपाली नौमती बाजाको प्रस्तुति समेत रहने बताइएको छ। प्रतियोगितामा पुरस्कार राशि समेत बढाइनेछ भने प्रतियोगितामा सहभागी फुटबल टिमहरूको सङ्ख्या भने 48बाट घटाएर 40 बनाइने आयोजक तमुदी युकेले जनाएको छ। तमुदी युकेका अध्यक्ष रामचन्द्र सूर्जे गुरुङको अध्यक्षतामा सम्पन्न भेला संस्थाका महासचिव हरि गुरुङले सञ्चालन गरेका थिए। 3 दर्जन बढी पदाधिकारीहरू, सल्लाहकारहरू र सदस्यहरूको उपस्थिति रहेको उक्त भेलामा समाजका उपाध्यक्ष नन्दजङ गुरुङले स्वागत मन्तव्य दिँदै यसै वर्ष सम्पन्न नेपाली मेलाको आयोजनाबारे संक्षिप्त जानकारी गराए। आगामी मे महिनामा हुने गोर्खा कपबारे संयोजक क्याप्टेन पितम्बर गुरुङले पावर पोइन्टको माध्यमबाट विस्तृत जानकारी दिएका थिए। यस वर्षको गोर्खा कप आयोजनाका लागि 24 सदस्यीय समिति गठन गरिएको छ। गोर्खा कप सम्बन्धी छलफलपछि 8औं कार्य समितिका लागि मनोनित सल्लाहकारहरूलाई अध्यक्षले खाता ओढाएर सम्मान गरेका थिए। सभाको अन्त्यमा निर्वर्तमान कोषाध्यक्ष मेजर बुद्धि गुरुङले आफ्नो प्रतिवेदन प्रस्तुत गरेर वर्तमान कोषाध्यक्ष जुमकाजी गुरुङलाई कोष विवरण हस्तान्तरण गरेका थिए। त्यस क्रममा दक्षिण पूर्व क्षेत्रीय तमुदी लन्डन इकाइका अध्यक्ष श्री चन्द्र गुरुङले संस्थाले आयोजना गर्ने बुद्ध जयन्ती कार्यक्रम र विश्व शान्ति पदयात्रा कार्यक्रमको निमन्त्रणा पत्र तमुदीका अध्यक्षलाई दिए। त्यस्तै शान्ति पदयात्रा संयोजक सुमल कुमार गुरुङले शान्ति पदयात्राको औचित्यबारे मन्तव्य दिएका थिए। नेपालको प्रसिद्ध रक ब्यान्ड द एक्स ब्यान्डले बेलायतको लन्डन सहरमा आफ्नो प्रस्तुति सम्पन्न गरेको छ। B13 एन्टरटेनमेन्टको आयोजनामा सम्पन्न उक्त साङ्गीतिक कार्यक्रममा सयौं सङ्गीत प्रेमीहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। दि एक्स ब्यान्डले यसअघि बेलायतको फार्नबरो र आक्सफोर्डमा आफ्नो प्रस्तुति दिइसकेको छ।
कार्यक्रमबाट सङ्कलन भएको केही प्रतिशत रकम माया आउटरिचको सहयोगमा खर्चिने आयोजक मध्येका पूजन थापाले जनाए। बेलायत भ्रमणमा रहेको दि एक्स ब्यान्डमा भोकलिस्ट शिव मुखिया, गिटारिस्ट सजल राज भण्डारी र ड्रमर सुरेन्द्र श्रेष्ठ सहभागी छन्। बेलायतमा रहेका तन्नेरीहरूलाई मनोरञ्जन प्रदान गर्न दि एक्स ब्यान्डका कलाकारहरूसँगै डिजे तेन्जिङ पनि सहभागी छन्। हवस् त आजको लागि चहल पहल यति नै। यदि यहाँहरूसँग पनि प्रसारण योग्य कुनै समाचार सामग्री अथवा कार्यक्रमप्रति कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गर्न सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिको लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।